काठमाडौँ क्षेत्र नम्बर दुईमा तपाईँको उम्मेदवारी केका लागे? काठमाडौँ क्षेत्र नम्बर दुईमा म उपनिर्वाचनमा यस क्षेत्रका जनताले मलाई साथ दिएर संविधान सभामा पठाए र म 3 वर्ष 3 महिनाको कार्यकालमा संविधान सभामा संसदमा महत्त्वपूर्ण भूमिकाहरू मैले निर्वाह गरेँ र यस क्षेत्रको विकास निर्माणका कामहरूमा यस क्षेत्रका योजनाहरूलाई अगाडि बढाउने क्रममा म अत्यन्त निरन्तर रूपमा अगाडि बढेँ। त्यसले गर्दाखेरि यहाँका दाजुभाइ दिदीबहिनीहरूले दीपक तिमी एक दोहोऱ्याएर अगाडि आउनुपर्छ भन्ने धारणा राख्नुभयो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसपालि पुनः उम्मेदवारी दिएको छु। तपाईँका मुख्य एजेन्डाहरू के छन्? लोकतन्त्र र समृद्धि प्रमुख एजेन्डा रहेको छ र मेरो क्षेत्रमा अहिले बन्दै गरेको स्मार्ट सिटी जुन मेरो कार्यकालमा आदरणीय नेता अर्जुन नरसिंह केसी मन्त्री भएको बेलामा त्यो योजनालाई अगाडि बढाएको छु। त्यो योजनालाई निरन्तरता दिएर अत्यन्त राम्रो सुन्दर सहर हाम्रो क्षेत्रमा बनाउनु पर्नेछ त्यो कार्यक्रमलाई म अगाडि लिएर गइरहेको छु। मनरा कोरिडोरलाई मैले अगाडि लिएर गइरहेको छु। त्यसै गरी यो 9 नम्बर 32 नम्बरलाई अत्यन्त राम्रो वडा नम्बर 9 र 32 जुन एयरपोर्टसँग जोडिएको छ पशुपति क्षेत्रसँग जोडिएको छ धार्मिक पर्यटक र विदेशीहरू आउँदाखेरि अत्यन्त सुन्दर सहरको रूपमा यसलाई विकास गर्नुपर्ने अवस्था छ। साँखु सम्पदा बस्तीको रूपमा यो ऐतिहासिक पौराणिक सहरको रूपमा र सम्पदा बस्तीको रूपमा त्यसलाई विकास गर्नुपर्नेछ। बज्रयोगिनी कुमारचोकलाई कुमारचोक अनि पञ्चमहालक्ष्मी र नेपाल माताको मन्दिरलाई समेत आध्यात्मिक र ऐतिहासिक आध्यात्मिक आधुनिक सहर बनाउनु पर्ने स्थिति छ र त्यसै गरी डाङ्लेबारे पटाप धारापानी कात्तिके दर्शिङ पवामा पर्यावरणीय पर्यटकको रूपमा त्यसलाई विकास गर्नुपर्नेछ। यी योजनाहरू मैले प्रारम्भ गरिसकेको छु। 3 वर्ष 3 महिनाको मेरो कार्यकालमा यी योजनाहरू मैले प्रारम्भ गरेको छु। शैक्षिक स्तरहरूलाई अभिवृद्धि गर्नका लागि डाङ्लेबारेमा कृषि क्याम्पसदेखि लिएर यो तल्लो तहमा मेडिकल शिक्षाहरू इन्जिनियरिङ शिक्षाहरू र अन्य देशले आवश्यक परेको जनशक्ति उत्पादन गर्ने शैक्षिक संस्थाहरूको निर्माण मैले गरिरहेको छु। त्यसलाई निरन्तरता दिनका लागि पनि मेरो उम्मेदवारी मैले दिएको छु र मैले त्यो योजनाहरूलाई अगाडि बढाउन मैले खोजिरहेको छु। 3 वर्ष 3 महिना मात्रै मैले काम गर्ने अवधि पाएँ। 3 वर्ष 3 महिनामा यी कामहरू प्रारम्भ मात्रै भए। पेप्सिकोला बर्मखेलको बाटो किशुनजीको पालामा निर्माण प्रारम्भ भएको थियो र पुरा रोकिएको थियो। 23 वर्षसम्म वामपन्थीहरूले यस क्षेत्रमा जिते त्यो बाटो रोकिएको थियो। साँखु बज्रयोगिनी चौकी भन्ज्याङको बाटो निर्माण काम अगाडि बढाएको छु। धारापानी पटापको सडकलाई अगाडि बढाएको छु। नाङ्लेबारे दर्शिङ पवा फटकेश्वर सडकलाई अगाडि बढाएको छु। पालबारी साँखु पालबारी नगरकोट सडकलाई निर्माण गर्नलाई अगाडि बढाएको छु। त्यसै गरी भक्तपुर र काठमाडौँ जोड्ने विभिन्न स्थानमा सडकहरू र पुलहरूको कामहरूलाई मैले अगाडि बढाएको छु र ती कामहरूलाई निरन्तर अगाडि बढाउनका लागि मैले उम्मेदवारी दिएको छु र त्यो काम चाहिँ भर्खर प्रारम्भ भएको छ। 3 वर्ष 3 महिना भर्खर प्रारम्भ भएको छ। त्यसले गर्दाखेरि मलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले त्यो काम पुरा गर्नका लागि जनताले जुन हिजो मलाई सुरुवात गर्नलाई अवसर दिनुभएको छ त्यो काम पूर्ण गर्नका लागि मैले उम्मेदवारी दिएको छु।